ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्रीगुरवे नमः। जेहि पर कृपा करहि जन जानी कवियोर जिनर चावै भानी मोरी सुधारी सो सब बाती जासु कृपा नहीं कृपा गाती मरायनमा। ओम परमात्मने नमः। कृष्ण चंद्र भगवान की जय हो। राधा रमण भगवान की जय हो। भागवत भगवान की जय हो। श्रीमद् भागवत चर्चा परिचर्चा गर्ने क्रममा हामी आज पनि अर्को अध्यायलाई लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो अध्यायको विषयवस्तु छ तृतीय स्कन्धको 31औं अध्याय। यसमा हाम्रो परिचर्चा चलिरहेको छ सांख्य योगको वर्णन। माता देवहूतिलाई आफ्नै छोरा गुरु जसलाई थाप्नु भएको थियो कपिल देवले ज्ञान दिइरहनु भएको छ, कपिल भगवानले ज्ञान दिइरहनु भएको छ। त्यही ज्ञानको क्रममा आज हामीले अगाडिको प्रसङ्गमा मनुष्य भएर जन्मिएपछि जिन्दगीमा पाप कर्म भोगिसकेपछि के हुन्छ, कुन गतिसम्म पुग्छ र फेरि मनुष्य जन्मिन चाहिँ कुन अवस्थामा पुग्छ भन्ने कुरा चाहिँ सुनिसक्यौँ। कर्म अनुसारको चाहिँ मान्छे जन्म चाहिँ कति बेला हुन्छ भन्ने कुरा चाहिँ सुनिसक्यौँ। अब मान्छे जन्मिनलाई गर्भावस्थामा आइसके पछाडि के हुन्छ, गर्भावस्थामा मान्छे यो चाहिँ अब मान्छे नै भएर जन्मिने हो। कुत्ता आदि सारा योनि पार गरिसकेपछि मान्छेकै वीर्यमा चाहिँ आइसकेपछि के हुन्छ, बाँकी रहेको प्रक्रियाहरू के हुन्छ, साइन्टिफिक प्रक्रिया अरू पनि होइन, यो एकदम वैज्ञानिक एकदम प्र्याक्टिकल प्रक्रिया चाहिँ के हो भनेर बताउँदै हुन्छ। कर्मणः श्री भगवान वाच कर्मणा दैव नेत्रेण जन्तुर्देहोपपत्तये स्त्रियाः प्रविष्टः उदरं पुंसोरेत कणात्रयः। यहाँमा जीव जब शरीर मनुष्य शरीर प्राप्त गर्नका लागि ऊ योग्य भइसकेपछि देवताको प्रेरणाबाट पूर्व जन्ममा गरिएका कर्म अनुसार पुरुषको वीर्यका कणहरूमा आएर आश्रित हुँदै पुरुषको वीर्य आदिबाट स्त्रीको गर्भाश्रयमा प्रवेश गर्छ। यो सबैले बुझेको कुरा हो। रज र वीर्यको जब मिलन भएपछि एक रातमै कलल बन्छ। कलल यसमा संस्कृतलाई यसमा के भन्छ, यहाँ चाहिँ कलल बन्छ भनिएको छ, कललम भनिएको छ। अब यसमा साइन्सले के नाम भन्छ हामी जान्दैनौँ। कलल नाम गरेको एउटा बन्छ। 5औं रातमा फोको जस्तो गोलो आकारको बन्छ। 10 दिनमा बयरको दाना जत्रो बन्छ। अनि त्यसपछि मांसपिण्ड आकारको हुँदै अण्डाकारमा चाहिँ भ्रूण परिवर्तन हुन्छ, अर्थात् बन्दछ। भ्रूण तयारी हुन्छ, अण्डाकारमा भ्रूण तयारी हुन्छ 10 दिन पछाडि। 1 महिनामा टाउको जस्तो बन्छ। 2 महिनामा हात खुट्टा आदि अङ्गको विकास हुन्छ। 3 महिनामा रौँ हाड छाला र अन्तिममा महत्त्वपूर्ण कुरा अहिलेको विज्ञानले पनि 3 महिना नभइकन पत्ता लाग्दैन भनेको कुरा हाम्रो शास्त्रले पहिल्यै लेखिदिएको छ। अहिलेको विज्ञानले भनेको भए पनि नभए पनि पहिले पत्ता लाग्छ। स्त्री र पुरुषको चिन्ह उसले धारण गर्छ। ऊ या पुरुष हो या ऊ स्त्री बन्ने हो त्यो बेलामा थाहा हुन्छ। 3रो महिनामा विज्ञानले पनि त्यही भन्छ, त्यति बेलामा बल गर भनिन्छ। 4 महिनामा मांसादि 7वटा धातुहरू, 5 महिनामा भोक र प्यासको उत्पत्ति उसलाई त्यही हुन्छ। 6औं महिनामा सालनालद्वारा बेरिन थाल्छ त्यो गर्भ, अनि आमाको कोखमा घुम्न थाल्छ। त्यस पछाडि त्यस समयमा आमाले खाएको अन्न जल आदिबाट चाहिँ त्यो धातुहरू पुष्ट हुन थाल्छन् र ऊ कीटाणुहरू उत्पन्न हुने मलमूत्रको फोहोरको खाडल जस्तो त्यो गर्भाशयमा सुतिरहन्छ, घुमिरहन्छ। फोहोरको त्यो गर्भाशयमा घुम्छ सालनालले घेरिएर। सम्झिनुहोस्, कल्पना गर्नुहोस्, हामी त्यहीँबाट आएको अन्तबाट। अनि त्यो भोक र प्यासले एकदम पीडित हुन्छ। बारम्बार त्यहाँ चाहिँ त्यो फोहोरका किराहरूले डसे जस्तो डस्छ। आमाले पिरो खाइदिँदा यो शरीरलाई घोच्छ, पोल्छ। आमाले अमिलो खाइदिँदा पोल्छ। गर्भाशयमा हुन्छ कि हुँदैन त्यो आफू कल्पना गर्नुहोस्। हामी त्यहीबाट आएको हो कि होइन भन्ने विचार गर्नुहोस्। अनि विज्ञानले अहिले के भन्दछ, यो कुरा मिल्छ कि मिल्दैन खोजेर हेर्नुहोस्। अनि एकदम कोमल अङ्ग हुनाले चाहिँ एकदम छिया हुन्छ उसको शरीरहरू। आमाले खाएको पानीदेखि लिएर आमाले खाएको सम्पूर्ण खानाहरूले चाहिँ कति महिनापछि 6 महिना पछाडि सालनालले बेरिन थालिसकेपछि आमाले खाएका असह्य त्यो पिरो, तितो, अमिलो, नुनिलो, पिरो, रुखो आदिले चाहिँ भोजनद्वारा चाहिँ
त्यो बालकका अङ्गहरू छुँदाखेरि चाहिँ उसले छटपटाउँछ, एकदम पीडित हुन्छ। अनि गर्भाशयमा त्यो सालनालले बेरिएको छ, बाहिर आउनको चाहिँ आमाको आन्द्रद्वारा ढाकिएको छ, बाहिर आउने कुनै आधार छैन, सक्दैन, जान्दैन, ढाड घाँटी आदि त्यो बाङ्गिएको अवस्थामा छ, यत्रो कुक्रुक्क परेको हामीले फोटो पनि देख्न सक्छौँ होइन। त्यो आफ्नो शिरलाई चाहिँ कोखमा राखेर गुटमुटु पारेर चाहिँ डल्लो परेर एकदम जाडो पिक्रिक परेर बस्छ, त्यो गाह्रो भएर अत्यन्तै पीडा भएर। अनि त्यो गर्भमा रहेको पिञ्जडामा थुनिएको चरा झैँ त्यो अङ्गहरू चलाउन पनि सक्दैन। अनि एकदम गर्भमा अदृष्टबाट स्मरण शक्ति पाएको 100औं वर्ष सम्झिन्छ। अब उसले सबै जल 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 सम्झिन्छ, आफूले 100 वर्षसम्म गरेका कर्महरू सबै हेर्नुहोस् सम्झँदै। अनि लामो लामो सास फेर्न थाल्छ, सास फेर्न पनि सक्दैन किनभने आफ्नो स्वतन्त्र छैन, ऊ वायु त्यहाँभित्र प्रवेश कम हुन्छ। अनि सुख प्राप्त अब त्यस्तो अवस्थामा के सुख प्राप्त होला, त्यहाँ के सुख होला, सास फेर्न पनि उसलाई धौधौ हुन्छ होइन। 7औं महिना सुरु भएपछि उसको ज्ञानको उदय हुन्छ। अब त्यहाँ ज्ञान पाउँछ उसले, तापनि प्रसुति वायुद्वारा ऊ यताउता हुत्तिन्छ, आमाहरू हिँड्छिन्, डल्ने उठ्ने सुत्ने गर्दाखेरि अनेक पीडा हुन्छ नि। अनि पेटकै मलहरू, अब मलमूत्र, आमाकै ती मलमूत्र खाएका कुरा, किरा पटाङ्गा सारा कुराले उसलाई छुन्छ, सारा कुरा बसी टिक्न सक्दैन, त्यो रहनै सक्दैन, छटपटी सप्त धातुमय त्यो स्थूल शरीरमा बाँधिएको उसले चाहिँ 2 हात जोडेर अबदेखि यो आमाको गर्भमा कहिल्यै पनि पर्नु नपरोस् भनेर ध्यान गर्छ। अनि आफ्नो चाहिँ 100 जन्मसम्म मैले गरेको पाप अब त गर्छु, यो गर्भबाट एकचोटि निकाल्देऊ प्रभु, अब म कहाँ गरौँला र यस्तो काम, यो गर्भमा आउने काम कहाँ गरौँला, अब म मुक्तिको बाटो खोजिहाल्छु नि भनेर भन्छ। के भन्छ जन्तु, त्यो जीवले के पढ्छ, के मन्त्र जप्छ, हेर्नुहोस् के भन्दो रहेछ। एकदम करुणामय परमात्माले नै यस संसारको क्षण रक्षाको लागि विभिन्न अवतारहरू धारण गर्नुहुन्छ, आफ्नो शरणमा आएका भक्तहरूलाई अभय दिनुहुन्छ। भगवानको ध्यान गर्दै भन्छ है उसले, परमात्माको ध्यान गर्दै। अनि म जस्ता दुष्ट अदम व्यक्तिको पनि गर्भवासी यो पीडा दुःख हजुरले नै दिनुभएको हो, हजुरले नै बुझाउनु भएको हो, यसको लागि चाहिँ हजुरद्वारै प्रदान गर्नुभएको, मेरो कर्मद्वारा मैले यो गर्भाशयको यो पीडा भोगिरहनु भएको छ। हे दयाका खानी हुनुभएका हे परमात्मा, हजुरको चरणको म जान्दछु, मलाई एकचोटि पृथ्वीमा अवतार गराइदिनु भयो। हजुर पृथ्वीमा अवतार लिनुभएको, विचरण गरिरहनु भएको छ, शरीर इन्द्रिय अन्तकरण माया आदिलाई स्वीकार गरेर पाप पुण्य कर्मद्वारा आफ्नो स्वरूप जुन ढाकिने बाँधिएको भएको यो गर्भाशयमा म बसेको छु, त्यही पनि म यो गर्भाशयमा पीडा भोगिरहेको छु। एकदम म त्यही सन्तप्त हृदयमा रहनुभएका उपाधि रहित हुनुभएका अविकारी अखण्ड ज्ञान स्वरूप परमात्मालाई चाहिँ नमस्कार गर्दछु, म जान्दछु, नमस्कार गर्दछु। हे प्रभु, हे परमात्मा, जीवात्माको बन्धनमा परेको मायालाई स्वीकार गरेर नै बनेको हो। पञ्चमहाभूत इन्द्रिय अन्तस्करणको मायामा चाहिँ भगवानमा छैन त्यस्तो रूप, हजुरमा छैन। नित्य मुक्त बोध स्वरूप विशुद्ध हुनुहुन्छ हजुर। जीवात्मा आफ्नै कारणले मिथ्या बुद्धि गरेर म मेरो भन्ने भावनाले केही पनि नजानेर वास्तविक यो संसारिक जीव बन्धनमा फस्दछ, यो बद्ध भएको छ, बद्ध जस्तै भएको छ। हुन चाहिँ ऊ बद्ध छैन, जन्मे पनि ऊ बद्ध चाहिँ छैन, उसलाई कसैले बाँध्नेवाला छैन, तर ऊ आफूले आफूलाई बन्धन सम्झिन्छ, आफूले आफूलाई बाँध्छ। ऊ घर परिवार इष्ट मित्र माया धन सम्पत्ति सारा कुराले बाँच्छ आफूले आफूलाई। वास्तवमा शरीर आदि रहित भएर असङ्ग भएर पनि पाँच भौतिक शरीरले सम्बद्ध भए जस्तै छ। ऊ आफूले आफूलाई हो कि म त शरीर पो म हो भन्ने कुरा सम्झिन्छ। असत इन्द्रियहरूमाथि अहम बुद्धि गर्छ, अहङ्कारको रूप लिन्छ, घमण्डी हुन्छ, धन सम्पत्तिको पिछा गर्छ, शरीर आदिको आवरणले चाहिँ महिमा चाहिँ कुण्ठित गर्दछ र प्रकृति पुरुष भन्दा नियन्ता सर्व अन्तर्यामी भगवानलाई बिर्सिन्छ। तर म गर्भमा बसेर हजुरलाई जान्दछु, बुझ्दछु। हे प्रभु, नमस्कार छ हजुरलाई, रुँदै भन्छ जीवले। परमात्माकै मायाको कारणले चाहिँ आफ्नो स्वरूपलाई बिर्सिएको त्यो जीव अनेक प्रकारका सात्विक राजसिक आदि गरेका गुण कर्महरूले चाहिँ युक्त भएर संसार मार्गमा अनेक किसिमका दुःख भोग्दै भौतारिरहेको छ। यसकारण परमात्माको कृपा नभई कसैले पनि हजुरको रूपलाई जान्न सक्दैन। झन् त्यो मनुष्य जन्म लिएर आइसकेपछि त झन् बुझ्नै सक्दैन। मलाई जुन यो पाँच भौतिक शरीर, यो भूत वर्तमान भविष्यको चाहिँ ज्ञान प्राप्त भएको छ, अहिले यो जुन पाँच भौतिक शरीर प्राप्त हुनेवाला छ, म मनुष्य भएर जन्मिन पाइरहेको छु। परमात्मा यो पनि कसले दिएको र हजुरले त हो।
हजुरद्वारै प्राप्त भएको स्थावर जङ्गम प्राणीहरूमा चाहिँ अन्तर्यामी स्वरूप रहनुहुने विद्यमान स्वरूप हजुर हुनुहुन्छ। त्यसकारण कर्म अनुरूप मार्गमा हिँडिरहेका आदि दैविक आदि भौतिक आध्यात्मिक इच्छाहरूको नाश गर्नका लागि पनि उनै परमात्माको भजन गर्दछौँ। हे प्रभु, म हजुरको त्यसैको भजन गर्दछु, हजुरको स्वरूपमा जान्दछु। हे भगवान्, मैले आफ्नो 100 जन्मसम्म गरेका पाप पुण्य कर्महरू सबै बुझ्दछु, म जान्दछु। अहिले बुझेको हुन्छ त्यति बेला है। हे भगवान्, देहधारी जीव आमाको पेटभित्र यो गुफा रूपी रगत मल मूत्रको कुवामा खसेको छ। जीव आमाको जठराग्निको तातोले यति पोलेको छ, पुरा नगरिदिनु। दुखी भएको ऊ बाहिर निस्केर चाहना भएर आफू निस्कने महिना गन्दै एक एक क्षण एक एक पल कसरी बित्ला भनेर बसिरहेको छ। प्रभु, म बाहिर कसरी निस्किने होला? लौ न प्रभु, आज्ञा होस्, मलाई कसै कुनै उपाय बताइदिनुहोस्। एने दृश्यम गति मसौ दशमास्य ईशः। हे ईश्वर, हजुर जस्तो एकदमै दयालु भगवानले 10 महिनाको यो जीवलाई यस्तो दुर्लभ ज्ञान दिनुभएको छ। 10 महिनाको मात्र यो जीवलाई पनि यत्रो ज्ञान भएको छ। 100 जन्म सम्झिने, पाप पुण्य सारा सम्झिने, भगवानलाई चिन्ने ज्ञान दिनुभएको छ। दुखीहरूका रक्षक हुनुभएका भगवान आफै खुसी हुनुहोस्। हजुर खुसी हुनुहोस् मदेखि। हजुरले गर्नुभएको यो उपकारको बदलामा नमस्कार बाहेक कसले के दिन सक्छ र? म यो गर्भमा आमाको पीडामा बसेर चाहिँ मैले के दिन सक्छु र? हे प्रभु, संसारका यी सम्पूर्ण पशु पक्षी आदि जीवहरू मांस त्यो जुन भाव छ, सात धातुहरू मांस आदि गरेका 7 धातुबाट चाहिँ बनेको शरीर छ। मांस अस्थि रुधिर आदि गरेका, पिप हाड बोसो रगत आदि गरेका। तर पनि म हजुरको कृपाले श्रम दमा आदि साह्रै साधनाहरूलाई चाहिँ म शरीरले युक्त भएको छु। बुझेको छु, साधनाहरूलाई बुझेको छु, हजुरको स्वभावलाई नै बुझ्दछु, जान्दछु। हजुरले दिनुभएको यो बुद्धि विवेकले चाहिँ शरीर, म चेतन स्वरूप भित्र हजुरभित्र छु। आदि पुरुष हजुरलाई नै साक्षात्कार गर्छु। म यहाँबाट चाहिँ बाहिर त निस्क्यौँ प्रभु, मलाई बाहिर निकाल्ने उपाय के होला? म कसरी निस्क्यौँ? यो बडो दुःखमय गर्भाशयमा बसिरहँदा मलाई यो गर्भाशयबाट निस्कने इच्छा छैन। किनभने बाहिर गइसकेपछि यो संसार रूपी अँध्यारो कुवामा विवेकहीन भएर चाहिँ मान्छे लागिरहन्छ। म मेरो भन्ने भावनाले लागिरहन्छ। मायाले छेक्छ। गर्भमा चाहिँ मायाले छुन सक्दैन होइन। त्यो एउटै मात्र स्थान हो मायाले छुन नसक्ने, गर्भावस्था। यो मायाद्वारा शरीर आदिमा चाहिँ अहम मम बुद्धि भएको छ। जीव यो संसार चक्रमा फसिरहन्छ। यो संसार चक्रमा फसिरहन्छ। अथवा यो जुन मिथ्या भनेर यस्ता पदार्थहरूलाई लिन्छ र पनि जान्दछ र पनि बुझ्दछ र पनि फसिरहन्छ। हे भगवान, त्यसकारण म हजुरलाई चाहिँ व्याकुलतालाई छोडेर हजुरको चरणको ध्यान गर्दछु। चरणलाई चाहिँ आफ्नो बुद्धिको सहायताले हजुरले मलाई संसार रूपी दुःख अन्धकारबाट बाहिरै निकाल्नु हुनेछ भन्ने म बुझ्दछु, जान्दछु। हजुरको ध्यान गरेपछि मलाई विभिन्न गर्भमा बस्नुपर्ने यो दुःखदेखि फेरि पनि आइ नलाओस् भनेर ध्यान गर्छ भनेर चाहिँ कसले सुनाउनु? कपिल देवले माता देवहूतिलाई सुनाउँदै हुनुहुन्छ। 10 महिना गर्भमा रहेको जीव यसरी ज्ञान सम्पन्न भएको हुन्छ। गर्भमा भगवानको स्तुति गरिरहन्छ। अनि प्रसव कालको वायुले चाहिँ उसलाई तलतिर मुख भएको र जीवलाई चाहिँ तत्काल बाहिर निकाल्नको लागि भित्रपट्टि प्रसव कालको वायु जुन हुन्छ त्यसले ठेलिदिन्छ। प्रसूति मारुता भन्छ प्रसव कालको वायुलाई होइन। प्रसूति मारुता भनेको प्रसव कालको वायु। यसले चाहिँ अधोमुख लाएर चाहिँ उधोमुन्टो लाएर चाहिँ ठेलिदिन्छ भनेर चाहिँ भनिदिनु हो। यस्ता प्रकारले चाहिँ ऊ अगाडिबाट जन्मिन अचानक प्रसूति वायुद्वारा धकिलिएको त्यो जीव तलतिर टाउको पारेर पीडित हुँदै कष्टपूर्वक श्वास फेर्दै स्मृतिलाई चाहिँ नष्ट पार्दै आफ्नो 100 जन्मलाई चाहिँ नष्ट पार्दै ज्यादै दुःखका साथ बाहिर निस्किन्छ। भुइँमा चाहिँ आमाको रगत र मलमूत्रले डुबेको बालक बिष्टाको किरा जस्तै छटपटाउँछ बाहिर निस्केर। अनि गर्भावस्थामा रहेको त्यो ज्ञान नष्ट भएपछि विपरीत देहाभिमान अज्ञानमा पुगेर बारम्बार हुन्छ। अब अघि भर्खर सारा कुरा ज्ञान थियो, अब कहाँ गयो लौ न, अब मैले केही पनि याद छैन, म को थिएँ, म के गर्न आएको केही पनि सम्झिँदैन। अनि रुन थाल्छ सारा कुरा बिर्सेको कारण। त्यहाँ रन्छ कि रुँदैन बच्चा? त्यहाँ बालकको अभिप्रायलाई नबुझेका मानिसहरूले उसलाई अब पालन पोषण गर्न थाल्छन्। यो बच्चा किन रोयो भन्ने बुझ्दैनन्। बच्चा किन रोएको छ भन्ने बच्चालाई मात्र थाहा हुन्छ। बच्चालाई अब त्यो बालक बुद्धि हुन्छ त्यहाँ फेरि। अनि
यस अवस्थामा त्यो बालक नचाहेको कुरा आइपर्दा पनि त्यसबाट हट्न सक्दैन, किन बालक छ, उसँग शारीरिक छैन, तन्दुरुस्त छैन। अनि जुम्रा उडुसादयद्वारा चाहिँ दुखित फोरी ओछ्यानमा सुताइएको नवजात शिशु आफ्ना अङ्गहरू कन्याउन, बस्न, उठ्न पनि, चलाउन पनि सक्दैन। होला कसैले सुखपूर्वक सोफामा त्यही राख्छन्, तै पनि उसलाई पीडा त भइरहन्छ, अनि छटपटिन थाल्छ। सारा बच्चाहरू छटपटी गर्छ नि। अनि कोमल छाला भएको हुन्छ, गर्भावस्थामा रहँदाखेरि त्यो घाम पानी तातो पिरो केही भएको हुँदैन, एकदम कोमल हुन्छ होइन। त्यो कोमल छालामा चाहिँ ज्ञान हराएको छ, रुँदै बस्छ, खाली रुन्छ। ठुला ठुला किराहरूले चाहिँ दसेको दुःखलाई सम्झिन्छ, लामखुट्टे उडुसादीले चाहिँ दुःख दिन्छन् उसलाई। यस प्रकार शिशु अवस्था। अनि पौगण्ड अवस्था भनेको यौवन अवस्था भनौँ न, पौगण्ड भन्न आएछ मलाई। पौगण्ड अवस्था भनेको यौवन अवस्था आदि गरेको भन्दा अलिकति अघिल्लो बाल्यावस्थाबाट अलि माथि उठेको अवस्थामा चाहिँ दुःख भोग्छ। यौवन अवस्थामा पुग्छ, त्यहाँ पनि आफ्नो मनोरथ पुरा नभएपछि अज्ञानले गर्दा ऊ एकदमै क्रोधित हुन्छ, शोक र मोहले व्याप्त हुन्छ। शरीरसँगै अहङ्कार, क्रोध, काम वासना सारा कुराहरू बढ्दै जान्छ, कामग्रस्त हुन्छ, जीव विरोधमा फस्दछ। अनि असत बुद्धि मात्र असत वस्तु ग्रहण गर्ने बानी परेको हुन्छ, कुबुद्धिमा लाग्छ, सत्कर्म गर्दैन, राम्रो कुराको सुन्दैन, राम्रापट्टि ऊ हुँदैन। पञ्चमहाभूत बनेको शरीरलाई चाहिँ बारम्बार म र मेरो बुद्धि भन्ने भावना गर्छ, शरीरमा भावना गर्छ, आत्मालाई त सुन्दैन, आत्मा पनि हुन्छ भनिदिन्छ, बुझ्दैन। अज्ञान जनित कर्मद्वारा चाहिँ बाँधिएको त्यो दुःख दिनेवाला शरीरमा फेरि आउँछ, शरीरको पालन पोषण आदि कर्महरू गरिरहन्छ। कर्मद्वारा बाँधिएर जीव मृत्यु र मृत्युलाई चाहिँ प्राप्त गर्दछ। मृत्यु प्राप्त गर्ने बेलामा कति पाप कर्महरू गर्छ भनेर अगाडिको अध्यायले फेरि पनि सम्झाएकै छ। त्यसरी जीव काम वासना पूर्ति गर्न, पेटको प्रयोजन गर्न, पेट भर्न असत व्यक्तिहरूको मार्गमा लागेर फेरि विषयमा रमाउँछ र पहिले जस्तै अन्धकारमय आमाको गर्भमा प्रवेश गर्दछ। अब आमा चाहे मनुष्यकी आमा हुन् चाहे पशुपन्छीकी आमा हुन्, 84 लाख जोरी घुमिरहन्छ, भड्किरहन्छ। पुनरपि जननम पुनरपि मनम सत्यम शौचम दया मौनम बुद्धि श्री रिया सहक्षम। जसको सङ्गतबाट सत्यता, सत्य, शुद्धता, दया, मौन, बुद्धि, श्री, लज्जा, कीर्ति, सहनशीलता, शान्ति, इन्द्रिय निग्रह, ऐश्वर्य आदि चाहिँ नष्ट हुन्छन्। त्यस्ताको सङ्गत गर्छ उसले, सङ्गत धेरै गर्छ। ती अशान्त, मूर्ख, देहाभिवादी, देहमा चाहिँ आत्मा सम्झिने, देहात्मवादी, अशिष्ट, स्त्रीलाई चाहिँ खेलौना सम्झिने अथवा स्त्रीको खेलौनाको रूपमा भएर आफू बस्ने व्यक्तिसँग सङ्गत गर्छ। त्यस्तो सङ्गत चाहिँ गर्नु हुँदैन है आमा। यो चाहिँ जीव मात्रलाई भनेको त्यस्तो सङ्गत नगर्नु भनेर। मानिसलाई अन्य पदार्थसँग चाहिँ सङ्गत गर्नाले मोह बन्धन पनि, सङ्गत गर्नाले चाहिँ उसलाई मोह बन्धन हुँदै जान्छ। स्त्री आदिमा चाहिँ आसक्त हुन्छ, साथीहरूको सङ्गतमा लाग्छ, लहैमा लाग्छ। आफ्नी छोरी सरस्वतीलाई देखेर रूपले मोहित हुनुभएका सृष्टिकर्ता ब्रह्माजी पनि मृगको रूप धारण गरी भग्दै गएकी सरस्वतीको पछि पछि लाज पचाएर मृग रूप भएर दौडिनु भएको थियो। ब्रह्माजीलाई त सोध्दो रहेछ त्यसले, आफ्नै स्त्री छोरी भएर जन्माएको भनिसकेपछि काम वासनाको पछाडि नफस्ने को होला? यदि कसैले काम वासनालाई जितेको छु भन्छ भने भनिदिनुहोस् विन्द्यान्तरित सागरम विश्वामित्र पराशर प्रविधयो वाताम्बु पर्णासनम तेपि स्त्रीमुख पङ्कजम सुललितम दृष्टैव मोहाङ्गता ताल्यन्नम सगित्रम पयोदति युतम ये भुञ्जते मानवा तेषामिन्द्रिय निग्रहो यदि भवेत् विन्द्यान्तरित सागरम। यदि इन्द्रिय निग्रह गरेको छु मैले भनेर ठुलो फुइ हाँक्दै हिँड्छ कोही मान्छे भएर पनि भन्छ भने भनिदिनुहोस् विन्ध्याचल पर्वतले हिँडेर समुद्र पार गरे, विन्द्यान्तरित सागर, विन्ध्याचल पर्वतले सागर पार गरे भनेर भनिदिनुहोस्। त्यस्तो हुन्छ भने चाहिँ ब्रह्माजी समेत भ्रमित हुनुभयो। ब्रह्माजीलाई समेत आफ्नै छोरीको भ्रमित भएर चाहिँ मृग रूप भएर चाहिँ लाग्नुभयो, आफ्नो शरीरलाई त्याग्नु भएको कुरा हामीले अगाडिको अध्याय पनि। ब्रह्माजीले सृष्टि गरेका कश्यप आदि ऋषि र तिनले सृष्टि गरेका मरिची आदि ऋषि, मरिची आदिले सृष्टि गरेका देवता, मनुष्य, प्राणीहरूमध्ये नारायण बाहेक यो संसारमा स्त्री बुद्धि नगर्ने अथवा स्त्रीको मायाले नछुने, स्त्रीको पछि नलाग्ने अथवा स्त्री रूप भएर पुरुषको पछि नलाग्ने को चाहिँ छ र? नारायण बाहेक को नै छ र? कोही पनि छैन। यो सबै भ्रम मात्रै हो। स्त्री रूपी मेरो मायाको सामर्थ्यलाई हेर्नुहोस्, बुझ्नुहोस्। जुन स्त्री केवल आँखी भौका विलासले नै दिग्विजयीहरूलाई समेत आफ्नो पैताला मुनि पार्दैछिन्, त्यस्तो रूपलाई बुझ्नुहोस्, त्यो मायालाई बुझ्नुहोस्। हे आमा,
मैले अघि नै श्लोक पनि भनिसकेँ। सबैलाई हावा खाएर बस्नेलाई त धुल चटाइदिन्छ निले, त्यो माया रूपले, त्यो स्त्री रूपले। अप्सराले एकचोटि आँखा झिमिक गरेपछि स्वा बनाइदिन्छ। भनेपछि योगको अन्तिम लक्ष्य प्राप्त गर्न इच्छुक मेरो सेवाले आत्मबोध भएको व्यक्तिले कहिले पनि स्त्रीहरूमा आसक्ति नगरोस्, स्त्रीहरूको वशमा नपरोस्, अथवा स्त्रीहरू पनि पुरुषका वशमा नपरुन्। स्त्रीको मुमुक्षुको लागि नरकको ढोका हो। मुमुक्षु व्यक्तिको लागि स्त्री नरकको ढोका हो, स्त्रीको लागि पनि पुरुष नरकको ढोका हो। नराणाम बन्धनार्थाय श्रृङ्खला स्त्री प्रकृतिता लोहबद्धो विमुच्येत स्त्रीबद्धो नैव मुच्यते। बरु फलामले बाँधेको मान्छे मुक्ति हुन सक्छ, स्त्री रूपी आसक्तिले बाँधेको पुरुष अथवा पुरुष रूपी आसक्तिले बाँधिएका स्त्री कहिले पनि मुक्त हुन सक्दैनन् भनेर नीतिले भनिदियो, शास्त्रले। भगवानद्वारा रचिएकी स्त्री स्वरूप भनेको मायाको स्वरूप हो। यो बिस्तारै बिस्तारै नजिक आउन खोज्छिन्, तर त्यस स्त्रीहरूलाई घाँसद्वारा ढाकिएको कुवा झैँ आफ्नै मृत्युमा परेको सम्झियोस्, हेरोस्, बुझोस्। त्यसरी स्त्रीमा आसक्ति नगरोस्। यसरी जब स्त्रीको वशमा पर्छ अनि त्यो पतित हुँदै जान्छ। स्त्रीमा आसक्त भएको पुरुष यदि स्त्रीमै आसक्ति राख्दै मर्यो भनेदेखि पुरुष भएर जन्मिन्छ, स्त्री भएर जन्मिन्छ। र यदि पति अर्थात् पुरुषमा कुनै पनि पुरुषमा चाहिँ आकर्षित भएर यदि कुनै पनि स्त्रीले चाहिँ आकर्षित भएर चाहिँ जिन्दगी व्यतीत गराउँछ भने ऊ त्यो पुरुषलाई नै प्राप्त गर्दछ, त्यही पुरुष स्वरूप भएर जन्मिन्छ। यहाँ हेर्नुहोस् त, याम मन्यते पतिम मोहान मनमाया मृषभायतिम स्त्रीत्वम स्त्रीसँग प्राप्त हो। स्त्री सम्झ्यो अन्त्य यामाति सागति भन्ने नियम हो, अरू केही पनि होइन। अन्तिम अवस्थासम्म हाम्रो चिन्तन मनन के को हुन्छ त्यही प्राप्त हुन्छ हैन। जसरी कुमालकोठीले के गर्छ, एउटा माकुरो आदिलाई अथवा घस्रिने जीवलाई हेरेर त्यसलाई डस्दा टोक्दा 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 त्यसको चिन्तन त्यो अब म कुमालकोठी म मर्छु, अब मलाई कुमालकोठी बनाउँछ भन्दा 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 त्यसलाई कुमालकोठी नै बनाइदिन्छ। त्यस्तो हुन्छ त्यो हो। यो स्त्रीको मोह पनि त्यस्तै छ, स्त्री रूपी मोह पनि त्यस्तै छ। भनेको स्त्रीमा मात्रै भनेको होइन, यहाँ स्त्रीलाई मात्रै भन्न खोजेको होइन, पुरुषलाई पनि भनेको। यदि आफूले जेको चिन्तन गरिन्छ आफू अन्तिम जन्ममा त्यही भएर जन्मिनुपर्छ, अनि अर्को जन्ममा त्यही भएर जन्मिनुपर्छ। यही कुरालाई यो 41-42 श्लोकले एकदम विस्तृतसँग व्याख्या गरेको छ। जसरी व्याधाको जाली गीत सुनेर त्यसमा आसक्ति भएको मृग मृत्युको मुखमा पर्छ, त्यसै गरी स्त्रीको वशमा र पुरुषको वशमा, स्त्रीको वशमा पुरुष, पुरुषको वशमा स्त्री यदि फसे भने उनीहरू पनि यही संसार रूपी आसक्तिमा फस्दछन्, जन्जालमा पर्दछन्। आफ्नो उपाधि भएको लिङ्ग शरीरलाई चाहिँ एक अर्काको लोकमा घुम्दै एक अर्कासँग भोग विलास गर्दै र एक अर्कासँग गर्दैमा चाहिँ जिन्दगी व्यतीत हुन्छ। उसले फेरि जन्मिने फेरि मर्ने काम चाहिँ जारी नै राख्छ। अब जीवको उपाधिका रूपमा रहेको यो शरीर पनि मोक्ष नहुन्जेलसम्म जीवको पछि पछि लाग्छ। जबसम्म मुक्त हुँदैन तबसम्म जीवको यो शरीर पनि पछि पछि लागिरहन्छ। जीवले कर्मफल भोग्नको लागि पञ्चमहाभूत यो शरीरलाई स्वीकारेको छ, ग्रहण गरेको छ। पञ्चमहाभूतको शरीर कसरी बनेको छ भन्ने कुरा अगाडि हामीले भनिसकेका छौँ र अगाडिका अध्यायहरूमा पनि आइरहेका छ। यो स्थूल सूक्ष्म दुवै शरीर चाहिँ स्थूल र सूक्ष्म शरीरको चाहिँ परस्परमा चाहिँ संयोग हुन्छ र संयोग हुनु नै जन्म र मृत्युको चक्कर हो। यसलाई चाहिँ छोड्नु नै बुद्धिमानी हो। अब यहाँ स्थूल र सूक्ष्म आइरहँदाखेरि मैले अगाडि अध्यायमा पनि तपाईँहरूलाई भन्नुपर्ने थियो र त्यो अध्यायको त्यहाँको पनि र यहाँको पनि कुरालाई एकैचोटि भने, जुन यो शरीर छ यो स्थूल शरीर हो र जुन यो शरीर मरिसके पछाडि अघि हामीले पाप कर्म भोग्छ, नरकमा जान्छ आदि कुराहरू सुनायौँ, त्यो शरीर सूक्ष्म शरीरले भोग्ने हो, स्थूल शरीरले होइन। स्थूल शरीर त घाटसम्म जाने हो, पति पुत्र बन्धु बान्धव आदिले चाहिँ घाटमा लगेर जडाउने हो स्थूल शरीरलाई होइन। यो चाहिँ त्यहाँभन्दा पर जाँदैन स्थूल शरीर चाहिँ। अनि त्यो नरकको मार्ग कसले तयारी गर्छ भन्दा सूक्ष्म शरीर धारण गर्छ यसले। अब यो कसरी धारण गर्छ भन्दा गरुड पुराणमा भनिएको छ, पहिलो दिनको पिण्डले के भन्ने, दोस्रो दिनको पिण्डले के भन्ने, छोराले दिएको आदि कुराहरू, पिण्डले चाहिँ शरीर बन्ने आदि कुराहरू पनि आएका छन् होइन। नभए पनि उसले आत्माले एउटा स्थूल शरीरलाई त्यागेपछि सूक्ष्म शरीर ग्रहण गर्छ, त्यही सूक्ष्म शरीरले त्यो पापको भागीदार हुन्छ भनेर चाहिँ मैले अगाडि अध्यायमा तपाईँहरूलाई छिस्रिक भन्दिनँ।
भ्याएन अथवा त्यहाँ प्रसङ्ग मिलेन, त्यसर्थ यहाँ स्थूल र सूक्ष्मको आएको बेलामा यो 44 श्लोकमा यसलाई पुनः विस्तृतमा भनिदिए। यही नै मूल कुरा हो भनेको त्यो नरकको यातना भोग्ने सूक्ष्म शरीर हो, स्थूल शरीर होइन। स्थूल शरीर घाटसम्म मात्रै पुग्छ। स्थूल शरीर जीवले विषय भोग गर्ने आश्रय स्थल मात्रै हो। स्थूल शरीरमा चाहिँ ती पदार्थहरू ग्रहण गर्ने योग्यता नहुनु नै जीवको मरणको कारण हो। यसलाई चाहिँ जरा भनेको मृत्यु, जरा भनेको समयले चाहिँ खान्छ, यसलाई ग्रहण गर्छ भनेको बुढेसकाल हुँदैसम्म जान्छ। अनि यसको चाहिँ जन्म मृत्युको पदार्थमा ऊ परिरहन्छ, जन्म मृत्युको चाहिँ चक्करमा ऊ परिरहन्छ। उसले आफ्नो देहाभिमानलाई त्याग्न पनि सक्दैन, छोडेको पनि हुँदैन, अनि ऊ फस्छ। जीवले चक्षुरिन्द्रियको सहायताले रूप आदिमा चाहिँ विषय आदिलाई देख्दछ। चक्षुरिन्द्रियको पदार्थलाई देख्न पनि इन्द्रियको यो जुन आँखा ठिक हुनुपर्छ भनेको बाहिर देख्नलाई आँखा ठिक हुनुपर्छ। आँखामा कुनै दोष भएका कारण त्यसलाई पूर्ण रूपमा देख्ने क्षमता हुँदैन। यदि आँखा चाहिँ कमजोर भयो अथवा आँखा दृष्टि दोष भयो भनौँ भने, दृष्टि दोष भयो भने कोही कुरा देख्दैन, तब चक्षुरिन्द्रियले पनि रूपको दर्शन गर्न सक्दैन। त्यसै गरी इन्द्रिय आदि यो इन्द्रिय आदिका इन्द्रिय अधिष्ठात्री दुवै मिलेर विषयको ज्ञान गर्न नसकेपछि जीवले त्यो रूपलाई देख्न पनि सक्दैन, कुनै पनि कुराहरूलाई बुझ्न सक्दैन। शरीर रहने त्यो दोषहरू नै जीवमा पुगेको लाग्दछ, जीवले चाहिँ पुगे जस्ता लाग्दछ। अब आफ्नो शरीर बुढेसकाल भएको हुन्छ। बुढेसकालले के हुन्छ भन्दा चस्मा थपिदिन्छ, दाँत थपिदिन्छ, थोत्रा दाँत थपिदिन्छ, नक्कली दाँत थप्ने अनेक गर्छ। तर उसले बुझ्दैन, ए बुढेसकाल लाग्यो है, दाँत झरो, अब सबै चाहिने कुरा के अरे नचाहिने कुरा खान छोड्दै भन्दा कहाँ छोड्छु, नयाँ दाँत हाल्छु चपा भाइ होइन। ए विषय आसक्तिमा छोड्दैन, आँखा नहेर नराम्रा कुराहरू भन्यो, कहाँ हुन्छ भन्छ, चस्मा थपिदिन्छ, नराम्रै कुरा। भगवानपट्टि लाग्न, नाम जप भन्छ, शरीरले बारम्बार सङ्केत गर्छ, तर कहाँ हुन्छ त्यस्तो। हिँड्न सकेन भने लौरो टेकिन्छ, बरु बैठाकी टेकेर हिँडिन्छ, नभए हुल्चिएर हिँडिन्छ, कहाँ छोडिन्छ, छोड्दैन। यो जब जन्म मृत्युको जो चक्करबाट निस्किने उपाय पाउँदैन तबसम्म यो दोषमै फसिरहन्छ। यो आँखा नदेख्ने आँखाको कमजोरी, हात नटेक्ने हातको कमजोरी, सारा कमजोरीहरू उसले छोड्नु पर्दछ, उसले बुझ्नु पर्दछ त्यो कुराहरूलाई। भनेको आँखा नदेख्नेमा चस्मा नलाउनुहोस्, मैले यो भन्न खोजेको होइन। आँखा कमजोर हुन थालिसकेपछि नराम्रा कुरालाई होइन, भगवानका कुराहरूलाई हेर्ने, पुस्तकहरू पढ्ने, यो कुरामा चाहिँ हामीलाई इङ्कित गरिरहेको छ, त्यतातिर डाइभर्ट गर्न खोजिरहेको छ। यो मृत्युरूपी शरीरलाई प्राप्त गर्नुपर्ने हो, यसमा आत्तिनु हुँदैन, हडबड गर्नु हुँदैन। अब चाहिँ म यता लाग्नुपर्छ भन्ने कुरा बुझ्नु परेको, बुझ्नु चाहिँ त्यो कुरा परेको, तर ऊ नबुझेर फसिरहन्छ। जीवको यस्तो गतिलाई जानेर धीर पुरुषहरू चाहिँ आसक्ति रहित भएर चाहिँ एकदम उनीहरूले पहिले बुझेर लागिहाल्छ, पहिले बुझेर लागिहाल्छ। कुनै नयाँ कुरै छैन यसमा, नयाँ ठुलो कुरै केही छैन है। संसार भोग चलन तपाईँले गर्ने हो, संसारमा हिँड्ने पनि तपाईँ नै हो, खाने पनि तपाईँ नै हो, शरीरलाई पोषण गर्ने पनि तपाईँ नै हो, तर त्यसमा आसक्ति हुनु भएन। यस्तै भन्न खोजेको, आसक्ति नराख्नु भनेको यो कुरा बताउनु खोजेको। विवेकी पुरुषहरू, विद्वान पुरुषहरूले, साधु सन्तहरूले त्यसमा आसक्ति राख्नु हुँदैन। तर पनि उहाँहरू खान त खानुहुन्छ नि, खानु त हुन्छ नि त, उहाँहरू पनि शरीर पोषण गर्नुहुन्छ। तर उहाँहरूको खुवाइ र तपाईँ हाम्रो खुवाइमा फरक छ भन्न खोजेको थियो। भनेको साधारण जीवको खुवाइ र साधु सन्तको खुवाइमा फरक छ। किन? उनीहरूको खुवाइ भनेको आसक्ति रहित शरीरलाई पोषण गर्न मात्रै, शरीरलाई टिकाइराख्न, मुक्तिको मार्गको लागि हुन्छ भने तपाईँ हाम्रो खुवाइ चाहिँ हसुरा भाइ, जति सक्दो एक थालले पुगेन भने 2 थाल हसुरा, भएन भने 3 चोटि हसुरा। घर यस्ता यत्रो मोटो ज्यान बनाऊ हिँड, घमण्डले अहङ्कारले यत्रो नाक फुलाउ हिँड। अहङ्कार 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 घमण्ड त्यसमै लागिरह, माया मोह जन्जालमा फसिरह, धन सम्पत्तिको लोभमा चाहिँ फसिरह। तर विद्वान पुरुष त्यस्तो गर्दैन। विद्वान पुरुषहरू, विवेकी पुरुषहरूले यथार्थ ज्ञान गर्दछन्, योग गर्दछन्, वैराग्ययुक्त हुन्छन्, बुद्धिद्वारा शरीरलाई चाहिँ, शरीरको जुन नासोलाई चाहिँ, शरीर रूपी यो नासोलाई चाहिँ माया रहित भएर, लोकको आसक्ति राखेर चाहिँ, आसक्ति भएर, लोकको आसक्ति रहित भएर, आसक्ति नराखेर, होइन आसक्ति नराखेर घुम्नु पर्दछ, घुम्दछन् र घुमोस् पनि। यो कुरा बताउँदै इति श्रीमद् भागवत महापुराणे पारमेयं संहितायां तृतीय स्कन्धे कापिलेयो पाखेने जीव गतिर्नामैका त्रिंशोऽध्याय, जीवको गति कस्तो हुन्छ र कसरी बनाउनु पर्छ भन्ने वर्णन गरिएको यो 31औं अध्यायको भगवत परिचर्चालाई भगवानका चरणकमलमा र पूज्य गुरुवरका चरणकमलमा विश्राम गरौँ। यथामति यथा ज्ञान बताइएको भगवत परिचर्चालाई ओम अस्तु परिपूर्णम श्रीकृष्णार्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।